नमस्ते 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 अनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम हल्का रमाइलोलाई। आज पनि लिएर उपस्थित भइसकेका छौँ प्रविधिमा विवश अनि म तपाईँहरूको आफ्नै साथीहरू छन्। कार्यक्रम हल्का रमाइलो तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np त्यस्तै गरी तपाईँहरूको मोबाइलमा रहेको हाम्रो पात्र भन्ने एप्लिकेसनबाट पनि तपाईँले कार्यक्रम हल्का रमाइलोलाई यति बेला सुनिराख्नु भएको छ। त्यस्तै गरी तपाईँहरूले युट्युबमा रहेको भ्यू नेपाल टिभी भन्ने युट्युब च्यानलबाट पनि तपाईँले कार्यक्रम हल्का रमाइलोलाई सुन्न अनि हेर्न सक्नुहुनेछ। कार्यक्रम हल्का रमाइलोलाई युट्युबमा जानुहोस्, भ्यू नेपाल टिभी सर्च गर्नुहोला अनि त्यसलाई सब्सक्राइब गर्नुहोला। भ्यू नेपाल टिभीबाट पनि कार्यक्रम हल्का रमाइलोलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। आउनुहोला 0956 0000 9 यानि 44909 को बाटो भएर आउनुहोला। हामी तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ कार्यक्रम हल्का रमाइलोमा। जोक्स, गजल, मुक्तक, चुटकिला, क्यारिकेचर के छन् तपाईँसँग रमाइला गर्ने सामग्री लिएर आउनुहोला। हामी तपाईँसँग रमाइलो गर्नेछौँ, हल्का भन्दा बढी रमाइलो गर्ने प्रयास रहनेछ अनि तपाईँहरूको दिनभरिको थकान मेट्ने प्रयास रहनेछ कार्यक्रम हल्का रमाइलोको। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा। हेलो, नमस्ते। नमस्ते हजुर। हेलो, नमस्ते हजुर। हेलो, नमस्ते हजुर। ओके, कोही साथी हाम्रो टेलिफोन लाइनमा आउनुहुन्थ्यो, डिस्कनेक्ट भइसक्नु भएको छ। यदि तपाईँहरू पनि कार्यक्रममा आएर रमाइलो गर्न चाहनुहुन्छ भने डायल गर्नुहोला 0956 0000 9 4409 को बाटो भएर आउनुहोला। हामी तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ कार्यक्रम हल्का रमाइलोमा। जोक्स, गजल, मुक्तक, चुटकिला, क्यारिकेचर तपाईँसँग के छन् रमाइला सामग्रीहरू लिएर आउनुहोला। हामी तपाईँसँग रमाइलो कुराकानी गर्नेछौँ कार्यक्रम हल्का रमाइलो आउने गर्छ हरेक शनिबारदेखि तपाईँले बुधबारसम्म हप्तामा 5 दिन कार्यक्रम हल्का रमाइलोमा सुन्न सक्नुहुनेछ भने बिहिबार अनि शुक्रबार यो श्रृङ्खलामा तपाईँले कार्यक्रम ज्योतिष दर्पण सुन्न सक्नुहुनेछ। ज्योतिष गुरु एकदम प्रख्यात ज्ञाता ज्योतिष गुरुको साथमा कार्यक्रम ज्योतिष दर्पण बिहिबार अनि शुक्रबारको बसाइमा चाहिँ सुन्न सक्नुहुन्छ भने बुधबारदेखि शनिबारदेखि बुधबारसम्म हप्तामा 5 दिन तपाईँले कार्यक्रम हल्का रमाइलो सुन्न सक्नुहुनेछ। आउनुहोला 0956 0000 9 यति बेला कोही साथी हुनुहुन्छ। हेलो, नमस्ते। नमस्ते हजुर। नमस्ते, कसलाई नमस्ते गरे होला? चन्द्रकान्त जी, के छ खबर? हजुर, के छ तपाईँको खबर? हजुर, अब जाडो गयो होइन, अब गर्मी सुरु भएको छ होइन। हाम्रो चन्द्रकान्त जीलाई जाडो मनपर्छ कि गर्मी मनपर्छ, के मनपर्छ? मलाई हजुर, मलाई त यही यति हेरेको मौसम ठिक्क मन पर्दो भनेर पाइएन। के गर्नु है, आफूले भनेको जस्तो हुने भएको भए होइन, सबै थोक पाइन्थ्यो अरे कि होइन। के गर्नु, पाइँदैन, के गर्नु, दैवको लीला होइन, अपरम पार्छ भनेको यही रहेछ कि। ओके, अनि चन्द्रकान्त जी खानपिन भयो? हजुर, खानपिन भएर पक्का पनि चन्द्रकान्त जी आएपछि होइन कार्यक्रम हल्का रमाइलो नै होइन, हल्का भन्दा बढी रमाइलो हुन खोज्छ कि, किनभने एकदम रमाइलो गर्नुहुन्छ तपाईँले होइन। आज के गर्ने चन्द्रकान्त जी, के सुनाउने हामीलाई आज तपाईँले रमाइलो सुनाउनुहुन्छ? हजुर, आज चाहिँ कस्तो कस्तो गाउँ जस्तो मानेको गाइदिनुहुन्छ है? हजुर। ओके, चन्द्रकान्त जी गाइदिनुहोस्। तपाईँले चुट्किलाहरू जोक्सहरू भन्न आउँछ कि आउँदैन तपाईँलाई? हजुर, यो जोक्स भन्छ नि, जोक्सहरू चुट्किलाहरू रमाइलो कुरा आउँछ कि आउँदैन तपाईँलाई? भनेपछि चन्द्रकान्त जी तपाईँहरूको पालामा ओरपर तरुनी म कसो गरौँ नि भन्थे है, भनेपछि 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 त्यो बेलामा पनि होइन ओरपर तरुनी कसो गरौँ नि भन्ने होइन केटी जिस्काउने गर्थे पहिला पहिला हो। यो त
दसैँ गर्दैन, दसैँ कहिले पनि नहुने गरेर पनि भन्छ पहिला पहिला लायो भनेर क्या. अरू के गर्थ्यो चन्द्रकान्तजी तपाईँको बेलामा, बताइदिनुहोस् न, तपाईँले के गर्नुहुन्थ्यो यसो हल्का रमाइलो गराउन. हाम्रो बेला बन जाने, घाँस काट्न जाने, घाँस काटेर लिएर आउने, भैँसी पाल्ने, गोबर फाल्ने. हजुर, अनि अरू त्यो चाहिँ मैले बिर्सिया छैन फेरि अहिलेसम्म गरिदिएँ. हजुर, त्यो बाहेक अरू रमाइलो हुन्छ नि अब कहीँ डेटिङ सेटिङ? त म त भनेपछि तपाईँले त गीत गाएरै लिएर आउनु भएको हो कि जस्तो लाग्दैछ कि आफ्नो श्रीमती है. यति मिठो गाउनुहुन्छ होइन, त्यही गा तपाईँको गायकीपनमा चाहिँ होइन पछि लाएर आउनु भयो कि जस्तो छ कि होइन. भनेपछि चन्द्रकान्तजी त्यो बेलामा त भनेपछि हिरै हुनुहुन्थ्यो कि जस्तो लाग्न थाल्यो मलाई होइन. सोधेको अनि अहिले आउँछ आउँछ माने यस्तो माने र म फर्किएको. तल तलपट्टि सोध्नु भएको थियो कसैलाई, एकजना कसै त्यो पसलको मान्छेलाई सोध्नु भएको थियो. उहाँसँग त्यस्तो अप्ठ्यारो मान्नु भएको भए उहाँसँग मेरो कन्ट्याक्ट नम्बर मोबाइल नम्बर माग्नु भएको भए हुन्थ्यो नि होइन. चन्द्रकान्तजी आयो मलाई सम्झिमा निद्रा पनि चन्द्रकान्तजी यतिका उमेरमा होइन यति धेरै अब भनौँ न तपाईँ यति हाम्रो त बुवा हजुरबुवा सरको हुनुहुन्छ होला पक्का पनि होइन. यतिका उमेरमा पनि होइन तपाईँको यति जोस, यति जागर, यति हौसला, यति उमङ्गपन छ तपाईँसँग है, यति ऊर्जा छ कि तपाईँको शरीरमा अझै पनि होइन. खुसी लाग्छ कि यति रमाइलो गर्ने अझै पनि यो बेलामा अझै रमाइलो गर्नुहुन्छ होइन. होइन, म त अझै पनि रमाइला हेर्छु, डोरी गाउनु पऱ्यो पनि गाइदिन्छु, अनि पूर्वेली भाका नि गाइदिन्छु, होइन मध्यम अञ्चल पनि गाइदिन्छु. उकालीमा हजुर हेर गाडी उकालीमा पनि मोटर जाँदो रहेछ घिन्ताङ है, ड्राइभर दाईलाई सलाम छ गाडी जाँदो रहेछ घिन्ताङ घिन्ताङ ड्राइभर दाईलाई सलाम. हजुर, काठमाडौँ काठमाडौँ पोखरा पोखरा भन्दैछ विवश पारी बसेर फेरि. ओके ल चन्द्रकान्तजी, ओके हुन्छ र माइलो गर्नुहुन्छ सम्झिदिनुहोस् न त छट्टो है. ओके नमस्ते बाबाई. चन्द्रकान्त घिमिरे हुनुहुन्थ्यो जगतपुरको कृष्ण चोकबाट आउनु भएको थियो. निकै रमाइलो गर्नुहुन्छ होइन, हाम्रो उमेरले त उहाँ बुवा हजुरबुवा सरको हुनुहुन्छ है, तर पनि यतिका उमेरमा पनि है एकदम जोस जागर उत्साह उमङ्ग यति छ, इनर्जी यति छ उहाँको है, एकदम रमाइलो गर्नुहुन्छ. यसरी नै तपाईँहरू पनि रमाइलो गर्न चाहनुहुन्छ कार्यक्रम हल्का रमाइलोमा पनि डायल गर्नुहोला 0056 0009 यानि कि 4409 को बाटो भएर आउनुहोला. हामी
कार्यक्रम हल्का रमाइलोमा तपाईँसँग रमाइलो गरिराखेका छौँ, रमाइलो गर्नेछौँ। आउनुहोला जोक्स, गजल, मुक्तक, चुटकिला, क्यारिकेचर अथवा तपाईँसँग कुनै नाटक, एउटा कुनै टपिकमा चाहिँ तपाईँ नाटक गर्न चाहनुहुन्छ अथवा नाटक यानि कि ड्रामा गर्न चाहनुहुन्छ भने आउनुहोला 056-4000-9 को बाटो भएर हामी तपाईँसँग रमाइलो गर्नेछौँ। कार्यक्रम हल्का रमाइलो तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np/ त्यस्तै गरी तपाईँहरूको मोबाइलमा रहेको हाम्रो पात्रो भन्ने एप्लिकेसनबाट पनि कार्यक्रम हल्का रमाइलोलाई सुन्न सक्नुहुनेछ। अर्को रमाइलो कुरा चाहिँ तपाईँले कार्यक्रम हल्का रमाइलोलाई तपाईँहरूले युट्युबमा पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। यदि तपाईँहरूलाई युट्युबमा कार्यक्रम हल्का रमाइलो हेर्न अनि सुन्न मन लागेको छ भने युट्युबमा जानुहोस्, भ्यू नेपाल टिभी सर्च गर्नुहोला अनि सब्सक्राइब गरेर हामीसँग जोडिएर कार्यक्रम हल्का रमाइलो हेर्न अनि सुन्न सक्नुहुनेछ। युट्युबबाट पनि हामी तपाईँसँग रमाइलो गर्नेछौँ। कार्यक्रम हल्का रमाइलो आउने गर्छ हरेक शनिबारदेखि बुधबारसम्म, हप्तामा 5 दिन कार्यक्रम हल्का रमाइलोलाई तपाईँले 7 बजे 7:15 बजेबाट गरी 8 बजेसम्म सुन्न सक्नुहुनेछ भने बिहिबार अनि शुक्रबार, बिहिबार अनि शुक्रबार यो श्रृङ्खला चाहिँ बसाइमा चाहिँ कार्यक्रम ज्योतिष दर्पण आउने गर्छ। ज्योतिष क्रुले चाहिँ तपाईँहरूको भाग्य दशा, ग्रह दशा कसरी चलिराखेको छ, कार्यक्रम ज्योतिष दर्पणमा बिहिबार अनि शुक्रबार चाहिँ तपाईँले आफ्नो चिना अथवा केही पनि हेराउन सक्नुहुन्छ, कस्तो छ ग्रह गोचर, कसरी चलिराखेको छ हेर्न सक्नुहुन्छ भने शनिबारदेखि बुधबारसम्म 5 दिन तपाईँहरूले कार्यक्रम हल्का रमाइलोमा आएर रमाइलो जोक्स, गजल, भक्त चुडकिलाहरू सुनाउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। कार्यक्रममा हामी रमाइलो गर्छौँ, जोक्स, गजल, मुक्तक, चुटकिला के छ तपाईँसँग रमाइलो गर्नको लागि आउनुहोला 056-4000-9 यानि कि 4409 को बाटो भएर आउनुहोला। विपक्षी कोही साथी टेलिफोन लाइनमा आउनु भएको थियो भन्दै हुनुहुन्थ्यो, डिस्कनेक्ट भइसकेको छ भन्दै हुनुहुन्छ। ओके, कार्यक्रम हल्का रमाइलोमा आउँदै गर्नुहोला, हामी तपाईँसँग रमाइलो गर्ने नै छौँ। कार्यक्रम हल्का रमाइलोमा आउनको लागि 0-4-0-0-0-9 यानि कि 4-0-0-9 को बाटो भएर आउँदै गर्नुहोला। पारिपट्टि विवश हुनुहुन्छ, वारिपट्टि म तपाईँहरूको आफ्नै साथी अर्जुन छु। यति बेला भने कार्यक्रम हल्का रमाइलोमा हामी तपाईँहरूको लागि एउटा मिठो साङ्गीतिक कोसेली राख्दैछौँ, सुन्दै गर्नुहोला। यो मिठो साङ्गीतिक आवाजपछि हामी पुनः आउनेछौँ कार्यक्रममा रमाइलो गर्नको लागि। ओके, सुन्नुहोला यो गीत तपाईँहरूको लागि अबको क्रममा। काठमाडौँको 9 तल्ले धरारा पाए हुन्थ्यो मायाको सहारा। पक्कै पनि मायाको सहारा हरेक मानिसलाई आवश्यक पर्ने गर्छ, होइन, चाहे आफ्नो होइन मायाको, चाहे बाबा मम्मी, आफ्नो आफन्तको माया त पक्का पनि चाहिन्छ नै, होइन, विवशलाई चाहिँ गर्लफ्रेन्डको चाहिन्छ। ओके, कार्यक्रम हल्का रमाइलोमा आउनुहुन्छ यति बेला तपाईँहरू, हामी तपाईँसँग रमाइलो कुराकानी गरिराखेका छौँ कार्यक्रम हल्का रमाइलोमा। यदि तपाईँहरू पनि कार्यक्रम हल्का रमाइलोमा रमाइलो गर्न चाहनुहुन्छ भने आउनुहोला 0-56-4000-9 यानि कि 4409 को बाटो भएर आउनुहोला। पारिपट्टि विवशले मलाई यति बेला साथी राख्नु भएको छ भने म तपाईँहरूको आफ्नै साथी अर्जुन। ओके, कार्यक्रम हल्का रमाइलोमा रमाइलो गर्नको लागि 0-56-4000-9 यानि कि 4409 को बाटो भएर कोही साथी आइसक्नु भएको छ, को हुनुहुन्छ कहाँबाट? हेलो, नमस्ते। नमस्ते हजुर, कसलाई नमस्ते गरे होला? सृजना रेग्मीलाई। सृजना रेग्मीलाई है, सृजना जी के छ खबर? सब ठिक ठाक छ भन्नु भएको छ, हाम्रो पनि सबै ठिक छ है। अनि के गर्नुहुन्छ सृजना यति बेला, के गरिराख्नु भएको छ? यति बेला प्रोग्राम सुनेर बसिराख्नु भएको छ है। अनि सृजना, खानपिन भयो कि भएन? हाम्रो पनि खानपिन चाहिँ भइसक्यो है, आज चाहिँ खानपिन गरेर टक्क लाएर कार्यक्रममा आइसकेका छौँ है। विवशले त भएको छैन अरे के, कस्तो छ के, मैले खानपिन गरेको देखिसहन्न के विवशले खालि है, यस्तो खाले मान्छे छ है। मैले खानपिन गरिसकेँ भनेको गरेन गरे उता बारीबाट के, यस्तो मान्छे त छ है। तिमीलाई कसले, मैले भनेको छु खाना नखाइकन बस्छ भनेर, होइन? ओके, ठिक छ। अनि सृजनाजी के छ आज कार्यक्रममा के लिएर आउनु भएको छ? सायरी सुनाउने है। ओके, ल हामी सुन्न तयार छौँ है त। ओके, सुनाउनुहोस् न त है तपाईँको मिठो सायरी। अरे वाह,
एम भेरी सरी है आकाश कि सरी मबाट गल्ती भयो भने आई एम भेरी सरी हैन आकाश कि सरी कि मन कि सरी आहा वही कि सरी मबाट के गल्ती भयो आई एम भेरी सरी आइ कसलाई भनेको हो यस्तो सृजना हजुर कसलाई हो आई एम भेरी सरी भनेको हैन साथी मात्र हो कसलाई भन्नु कसैलाई नै भन्नु भएको होइन जस्ट सायरी मात्र हो आई एम भेरी सरी होइन ओके मलाई शङ्का लाग्न लाग्यो है होइन ओके त्यस्तो हुन पनि भएन है यदि सानो उमेरमा माया लाउनु पनि भएन गल्ती भयो भने होइन किशोर गर्नुहोस् तिम्रो हात त मलाई देऊ मेरो हात त तिमीलाई दिउँला तिमी र म छुट्न परि यो संसारबाट बिदा लिउँला अरे वाह अरे पाकी यस्तो सायरी त गजब गजब आएको छ त के हो आज यस्तो सृजना के हो मैले त बुझ्नै गाह्रो भयो पुरा अहिले त सायरी त माया प्रीतिको मात्रै आउनु थाले जस्तो त सृजना के हो यस्तो ओके ठिक छ मिठो छ रमाइलो छ है झ्याउ लागेको बेलामा चाहिँ बनाएर बस्नुहुन्छ है ल ठिक छ केही कला तपाईँको चाहिँ होइन ठिक छ यो कला राम्रो छ है तपाईँले गीत गाउन सायरी लेख्नुहुन्छ राम्रो छ अगाडि बढाउनु होला पढाइलाई पनि साथसाथै अगाडि बढाउनु होला है ओके अनि सृजना कार्यक्रममा मिठो सायरी सुनाउनु भयो है अब भने सम्झिदिनुहोस् है त ओके धन्यवाद अनि अनि जो साथीहरूले रेडियो सम्पदा सुनिरहनु भएको छ र रेडियो सम्पदाको कार्यक्रम हल्का रमाइलोलाई मन पराएर कल गरिदिनुहुन्छ र रमाइलो गर्नुहुन्छ सबैको लागि अनि त्यसपछि सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ ह्याप्पी होली भन्न चाहन्छु अनि आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला मौसम चेन्ज हुने बेला छ भन्न चाहन्छु अनि कोरोना भाइरस पनि को संक्रमण पनि को हल्ला छ अलिकति सचेत हुनुहोला हात सरसफाइ राम्रोसँग ध्यान दिनुहोला तातो पानी खानुहोला होइन हजुर होइन अनि सम्पूर्ण साथीहरूलाई चाहिँ मेरो तर्फबाट चाहिँ यो रेडियो सम्पदाको नेपाल ओके धन्यवाद अहिलेको लागि भने छुटिन्छु है सृजना नमस्ते बाबाई सृजना रेग्मी हुनुहुन्थ्यो मिलन टोलको पर्साबाट आउनु भएको थियो रमाइलो गर्ने साथी हुनुहुन्छ है सधैँ हामीसँग रमाइलो गर्नुहुन्छ तपाईँहरू पनि यसरी नै रमाइलो गर्न चाहनुहुन्छ कार्यक्रम हल्का रमाइलोमा भने डायल गर्नुहोस् आफ्नो अगाडि रहेको टेलिफोन सेट उठाउनुहोस् अनि डायल गर्नुहोस् 056-4000-009 यानि कि 44-09 बाटो भएर आउनुहोला हामी तपाईँसँग रमाइलो गफगाफ गर्नेछौँ कार्यक्रम हल्का रमाइलोमा यति बेला विवशले मलाई पारिपट्टि बसेर टेक्निकल रूपमा साथ अनि सपोर्ट गरिराखेको छ भने म तपाईँहरूको आफ्नै साथी अर्जुन तपाईँहरूसँग रमाइलो गरेर राखेको छु आउनुहोला 056-4000-009 यानि कि 44-09 बाटो भएर आउन सक्नुहुन्छ तपाईँले कार्यक्रम हल्का रमाइलोलाई युट्युबमा रहेको भ्यू नेपाल टिभीबाट पनि तपाईँले कार्यक्रम हल्का रमाइलोलाई हेर्न अनि सुन्न सक्नुहुन्छ यदि तपाईँहरूले युट्युब चलाउनुहुन्छ भने भ्यू नेपाल टिभीलाई लाइक सेयर अनि सब्सक्राइब गरिदिनु होला युट्युबमा ओके कार्यक्रम हल्का रमाइलोमा कोही साथीहरू छ हेलो नमस्ते नमस्ते हजुर कसलाई नमस्ते गर्नु होला मन्जु तमाङ कोराकबाट के छ मन्जुजी हाम्रो पनि सब ठिकठाक छ खानपिन भयो मन्जुजी हाम्रो पनि खानपिन भइसक्यो तर हाम्रो यानि कि मेरो खानपिन भयो बिकज कसै भएको छैन है फेरि मैले हाम्रो भन्ने बित्तिकै होइन बिकज रोइदिन्छ कि एकछिनपछि पारिपट्टि बसेर मलाई भोक लागिरहेको छ तपाईँले सब खाएँ भन्ने भन्छ उसले होइन ओके अनि मन्जु के गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ कहाँ कतिमा ओके पढाइलाई राम्रोसँग गाडी बढाउनु होला है अनि मन्जुजी कार्यक्रममा के लिएर आउनु भएको छ आज रमाइलो गर्नको लागि ओके सुरु गरिदिइहाल्नुहोस् है त अरे वाह गजब छ मिठो सोसाइटी है
अब भने सम्झिदिनुहोस् है त कार्यक्रममा धन्यवाद अहिलेको लागि भने छुटिन्छु नमस्ते बाबा मन्जु त माग्नु थियो को रागबाट आउनु भएको थियो उहाँसँग हामीले रमाइलो कुराकानी गरिसकेका छौँ कार्यक्रम हल्का रमाइलो तपाईँ रेडियो सुपदा 90.5 MHz त्यसै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np त्यस्तै गरी तपाईँहरूको मोबाइलमा रहेको हाम्रो पात्रो भन्ने एप्लिकेसनबाट पनि कार्यक्रम हल्का रमाइलोलाई अनि रेडियो सुपदा 90.5 MHz तपाईँले सुन्न सक्नुहुनेछ यदि तपाईँले हाम्रो पात्रो तपाईँको मोबाइलमा छ भने हाम्रो पात्रोमा जानुहोस् र त्यहाँ गएर रेडियो सम्पदा सर्च गरेर तपाईँले हाम्रो पात्रोबाट पनि तपाईँले कार्यक्रम हल्का रमाइलोलाई सुन्न अनि सुन्न सक्नुहुनेछ है त्यस्तै गरी तपाईँलाई यदि कार्यक्रम हल्का रमाइलो युट्युबमा हेर्न अनि सुन्न मन लागेको छ भने युट्युबमा जानुहोस् भ्यू नेपाल टिभी सर्च गर्नुहोला सब्सक्राइब गर्नुहोला त्यस पछाडि कार्यक्रम हल्का रमाइलो तपाईँले युट्युबमा रहेको भ्यू नेपाल टिभीबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ ओके कार्यक्रम हल्का रमाइलोमा छौँ हामी तपाईँहरूसँग रमाइलो गरिराखेका छौँ जोक्स गजल मुक्तक चुड्किला क्यारिकेचर के छन् तपाईँसँग रमाइलो सामग्री लिएर आउनुहोला 056-4000-009 यानि कि 4-4-9 बाटो भएर आउन सक्नुहुनेछ हामी तपाईँसँग रमाइलो गर्नेछौँ कार्यक्रम हल्का रमाइलो आउने गर्छ हरेक शनिबारदेखि बुधबारसम्म हप्तामा 5 दिन तपाईँहरूले कार्यक्रम हल्का रमाइलोलाई रेडियो सम्पदा 90.5 MHz त्यस्तै गरी इन्टरनेट अनलाइनको माध्यमबाट हाम्रो पात्रबाट त्यस्तै गरी युट्युबमा रहेको भ्यू नेपाल टिभीको माध्यमबाट तपाईँले सुन्न सक्नुहुनेछ कार्यक्रम हल्का रमाइलोलाई कार्यक्रम हल्का रमाइलो 5 दिन हप्तामा आउने गर्छ भने बिहिबार अनि शुक्रबार आउने गर्छ कार्यक्रम ज्योतिष दर्पण ज्योतिष गुरुले चाहिँ तपाईँहरूको भाग्य दशा ग्रह कसर कसरी चलिराखेको छ त्यसको बारेमा चाहिँ बताउनुहुनेछ यदि तपाईँलाई आफ्नो भाग्य दशा कसरी चलिराखेको छ भन्ने जान्न मन लाग्छ भने बिहिबार अनि शुक्रबार यो श्रृङ्खलामा चाहिँ तपाईँहरूले सौभाग्यता जनाएर आफ्नो भाग्य दशा कसरी चलिराखेको छ त्यो पनि हेर्न सक्नुहुनेछ ओके कार्यक्रम हल्का रमाइलो छौँ आउनुहोला 056-4000-009 बाटो भएर कार्यक्रममा हामी रमाइलो पक्का पनि गर्ने नै छौँ गरिराखेका पनि छौँ कार्यक्रम हल्का रमाइलोमा हल्का भन्दा बढी रमाइलो गर्ने प्रयास रहनेछ तपाईँहरूको दिनभरिको थकानलाई दूर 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 गर्ने प्रयास रहनेछ कार्यक्रम हल्का रमाइलोको कार्यक्रममा चाहिँ तपाईँहरू आउनुहोला जोक्स गजल मुक्तक चुड्किला लिएर हामी तपाईँसँग रमाइलो गर्छौँ है ओके कार्यक्रम हल्का रमाइलोमा तपाईँहरू आउनुहोला तपाईँलाई चाहिँ हामीले रमाइलो गराउने प्रयासमा रहेका छौँ तपाईँहरू दिनभरि काममा चाहिँ थाकेर आउनु भएको हुनसक्छ तपाईँको अथवा खेतबारीमा काम गरेर आउनु भएको होला अथवा अफिसमा चाहिँ होइन ड्युटी गरेर आउनु भएको होला विभिन्न मानसिक रूपको थकानलाई चाहिँ होइन हामी तपाईँको चाहिँ दूर गर्ने प्रयास गर्नेछौँ आउनुहोला 056-4000-009 बाटो भएर ओके विवश कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा ओके कोही साथी आउनु भएको थियो भन्दै हुनुहुन्छ विवश नेपालीबाट तर डिस्कनेक्ट भइसकेको छ कार्यक्रम हल्का रमाइलोमा छौँ हामी आउनुहोला 056-4000-009 यानि कि 4-4-9 बाटो भएर कार्यक्रम हल्का रमाइलोमा हामी तपाईँसँग रमाइलो गर्ने प्रयासमा छौँ जोक्स गजल मुक्तक चुटकिला क्यारिकेचर के छ लिएर आउनुहोस् अनि हामी तपाईँसँग रमाइलो गर्नेछौँ ओके भन्दा भन्दै अब भने बिदा माग्नुपर्ने समय भइसकेको छ र चाहिँ मलाई विवश नेपालीबाट गर्नुभएको छ अब भने हामी कार्यक्रममा साथीहरूलाई लिन सक्दैनौँ अब पनि छुटिनुपर्ने हुन्छ कार्यक्रमको अन्त्यमा छौँ कार्यक्रममा स्वागत गर्नुहुने साथीहरूको नाम लिन चाहन्छु म यति बेला कार्यक्रममा चन्द्रकान्त घिमिरे आउनु भएको थियो कृष्ण चोक जगतपुरको कृष्ण चोकबाट त्यस्तै गरी सिर्जना रेग्मी पर्सा मिलनटुलबाट आउनु भएको थियो त्यस्तै गरी मन्जु तमाङ कुराकबाट आउनु भएको थियो आज कार्यक्रममा जम्मा जम्मै 3 जना साथीहरूसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ उहाँहरूले रमाइलो गर्नुभयो कार्यक्रम हल्का रमाइलोमा कार्यक्रममा स्वागत जनाउने 3 जना साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु त्यस्तै गरी 3 जेलसम्मको लागि रेडियो सम्पदा 90.5 MHz आकाशीय ध्वनि तरङ्ग मार्फत त्यस्तै गरी इन्टरनेट अनलाइनको माध्यमबाट त्यस्तै गरी तपाईँहरूको मोबाइलमा रहेको हाम्रो पात्र भन्ने एप्लिकेसनको माध्यमबाट त्यस्तै गरी युट्युबमा रहेको भ्यू नेपाल टिभी भन्ने भ्यू नेपाल टिभीको माध्यमबाट
चारवटा माध्यमबाट चाहिँ हामीले तपाईँहरूको माझमा चाहिँ रमाइलो गराउने प्रयासमा रहनेछौँ। जुन जुन माध्यमबाट तपाईँहरूले हामीलाई सुनेर देश तथा विदेशमा बसेर सुनेर साथ दिइराख्नु भएको छ उहाँहरू सम्पूर्ण सम्पूर्ण श्रोता मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यथिन्जेलसम्मको लागि मलाई टेक्निकली सपोर्ट गर्ने साथी विवशलाई पनि धेरै धेरै धन्यवाद भन्दै पृष्ठभूमिमा एउटा मिठो साङ्गीतिक कोसेली छोड्दै भोलि ठिक 7 बजे पछाडि कार्यक्रम हल्का रमाइलोमा भेट्ने बाचा गर्दै म तपाईँहरूको आफ्नै साथीहरू छुटिन्छु। नमस्कार, शुभरात्री।